सो ओके आजको भिडियोमा हामी कुरा गर्छौं भिटामिन्सको के को त भिटामिन्सको है सो भेरी इम्पोर्टेन्ट टपिक कल्चर मिडियामा हामीले के चाहिँ भन्दा पहिला कुरा चाहिँ पर्छ के भन्नुपर्छ हामीले इनरिच मिडिया र इन्रिचमेन्ट मिडिया हामीले हेरिसक्यो एउटा अर्ग्यानिक हामी अर्को मिडिया हेर्छौं जसलाई हामीले भन्छौं के हो त पहिला सेलेक्टिभ मिडिया के रे बाबु अर्ग्यानिक सेलेक्टिभ मिडिया के मिडिया रे अर्ग्यानिक कम्पाउन्ड है गाइस केलाई भन्छ सेलेक्टिभ मिडिया त एउटा फर्स्टमा पोइन्ट याद राख्नु कुनै पनि सोलिड मिडियम छ लेट्स सपोज यो मिडियम के छ त हैन सोलिड मिडियम छ के मिडियम छ फाउन्ड इन सोलिड मिडियम हैन यो सोलिड मिडियममा हामीले यो केमा पाइन्छ त खानामा पाइन्छ कि डाइटमा पाइन्छ इन कुनै पनि सब्स्टान्स ट्रेस एमाउन्ट वा लेट्स सपोज स्मल एमाउन्ट मैले यो ए सब्स्टान्सलाई एड गरे मैले के गरे एमाउन्टमा तपाईले केमा पाइन्छ यो एड गरे भिटामिनहरु अब यो ए लाई एड गरेपछि यसले के गर्छ ठीक छ वान्टेड भिटामिनलाई के हुन्छ यानी जुन ब्याक्टेरिया हामीलाई चाहिरा छ हैन त्यो ब्याक्टेरियाको ग्रोथलाई वान्टेड ब्याक्टेरियाको ग्रोथलाई मेन्टेन के गर्छ त फेभर गर्छ हेल्प गर्छ ग्रोथलाई हुन दिन्छ मेन्टेन गर्न है अप्टिमम अनवान्टेडलाई के गर्छ अप्टिमम भनेको चाहिने जति गर्छ अनवान्टेड ग्रोथ ब्याक्टेरियालाई के गर्छ हैन इनहिबिट गर्छ के गर्छ अर्गानिजम कुनै पनि अर्गानिजम के गर्छ ग्रोथ र हेल्थ को लागि हैन सो ग्रोथ एन्ड whenever हेल्थ अफ अर्गानिजम organism को is added ग्रोथ to a र solid हेल्थ को medium लागि and तपाईलाई if that substances जुन causes ट्रेस एमाउन्टमा तपाईले the डाइटमा पाइन्छ favor or जसले it चाहिँ favors अर्गानिजम को the ग्रोथ र growth of the wanted हेल्थ को लागि bacteria हेल्प गर्छ and यस्तो inhibit अर्गानिक the growth of the unwanted bacteria के भन्छौं त such media is known as selective media so त्यस्तो मिडिया जहाँ हामी कुनै सब्स्टान्स एड गर्छौं र एड गरेपछि वान्टेड ब्याक्टेरियालाई 15 वटा ग्रोथ गराउँछ र अनवान्टेड ब्याक्टेरिया ग्रोथलाई के गराउँछ इनहिबिट गराउँछ भने त्यस्तो मिडियालाई हामीले के भन्छौँ टोटल सेलेक्टिभ मिडिया के भन्छौं बडीको लागि एसेन्शियल छ ह्युमन बडीको लागि यसको एक्जाम्पल हो तपाईलाई 15 वटा भिटामिन एसेन्शियल एसेन्शियल इम्पोर्टेन्ट छन् है म्याक अब की आगार 15 वटालाई हामीले कसरी क्लासिफाई गर्छौं त यसलाई हामीले कुनागारे ब्रोडली हामीले दुई किसिमले क्लासिफाई गर्छौं एउटा चाहिँ फ्याट ठीक छ सोलुबल र म्याक की आगार बोसो यानी ब्याक्टेरियाहरुको लागि स्पेशल हो तेल भन्छ ग्राम हामी माछा मासुको पाइने तेल ग्राम नेगेटिभ फ्याट त फ्याट यानी मलाई यदि ग्राम नेगेटिभ ब्याक्टेरियालाई ग्रो गराउनु छ भने तपाईलाई हैन पानीमा यस्तो कुरा हाल्छु पानीमा सोलुबल हुने भिटामिनले चाहिँ ग्राम नेगेटिभलाई फेभर गर्छ तर ग्राम पोजिटिभलाई इन्हिबिट गरिदिन्छ फ्याट सोलुबल भिटामिनलाई म त्यस्तो एक्जाम्पल थियो म्याकन के डेका भन्थे म त म्याकन के यसको मतलब डेका यानी भिटामिन डी भिटामिन ई भिटामिन के भिटामिन ए अर्को किसिमको कुरा भिटामिन डी भिटामिन डी ई सो यसले सिलेक्सन गर्यो भिटामिन ए यो भिटामिन सो त्यही भएर मिडियाको नाम के पर्यो फ्याट सोलुबल भिटामिन सेलेक्टिभ मिडिया त्यसै गरी यसले एउटा कुराले सिलेक्ट गरेर अर्को भिटामिन दुई किसिमको पर्छ त्यही भएर यो मिडियाको नाम के भयो एउटा बी सेलेक्टिभ अर्को सी मिडिया हेर्नुस् कति सजिलो छ है गाइज हेर्नुस् तपाईलाई बी र सी भनेको वाटर सोलुबल हो भने ए र डी भनेको के हो त फ्याट सोलुबल हो बुझ्नुभयो नि अब बी लाई हामीले एक्चुअली बी कम्प्लेक्स भन्छौं बी लाई के पनि भन्छौं रे बी कम्प्लेक्स भनेको कस्ता कुराले भन्ने हो त कम्प्लेक्स भनेको जटिल कुरा जुन कुरा जटिल हुन्छ त्यस्तो कुरा हामी के भन्छौं रे कम्प्लेक्स भन्छौं के भन्छौं कम्प्लेक्स भन्छौं है गाइज ल ओके ल अर्को कुरा अब भिटामिन बी कम्प्लेक्सलाई किन चाहिँ बी कम्प्लेक्स भनेको किनभने भिटामिन बी अन्तर्गत डिफ्रेन्ट भिटामिन्स पर्छन् भिटामिन बी अन्तर्गत डिफ्रेन्ट भिटामिन पर्छन् के पर्छन् भनेपछि तपाईलाई भिटामिन बी1 पर्छ भिटामिन बी2 पर्छ भिटामिन बी3 पर्छ भिटामिन बी6 पर्छ हैन त्यसैगरी भिटामिन बी7 पर्छ र भिटामिन बी5 पनि पर्छ है गाइस ठीक छ नि र अर्को तपाईलाई अर्को भिटामिन भनेको तपाईले के हो त भिटामिन बी9 पर्छ र भिटामिन बी12 पर्छ है सो यति तपाईले भिटामिन्सहरु बी मा त्यति धेरै भिटामिन्स छन् त्यही भएर बी मा एउटा मात्रै भिटामिन नभएर धेरै भिटामिनको समूह छ त्यही भएर बी लाई हामीले के भन्छौं बी कम्प्लेक्स भन्छौं बी के भन्छौं बी कम्प्लेक्स भन्छौं है हेर्नुस् है सो यो भिटामिन बी कम्प्लेक्सकै औषधिहरु पनि आउँदो रहेछ जस्तो हेर्नुस् यहाँ पनि लेखेछ भिटामिन बी कम्प्लेक्स हेर्नु लेखेछ नि अनि ब्रान्ड नेम के हो त पोलिभियन हो अनि तपाईले हेर्न सक्नुहुन्छ यसमा राम्ररी हेर्नुस् भने तपाईले डिफ्रेन्ट भिटामिन्सहरु तपाईले के हुन्छ त तपाईले यो औषधिको यहाँ लेखिएको छ डिफ्रेन्ट भिटामिनहरु कति कति छ भनेर सो मैले यति देखाउन के खोजे त तपाईले यही भिटामिन बी कम्प्लेक्सहरुको औषधिहरु पछि गएर तपाईहरु बनाउनु हुन्छ त्यही भएर तपाईहरुलाई यो औषधि जान्न एकदम इम्पोर्टेन्ट छ है सो बी1 लाई हामीले के भन्छौं त थाइमिन भन्छौं बी1 लाई हामीले के भन्छौं थाइमिन भन्छौं है त्यसैगरी बी2 लाई हामीले राइबोफ्लाविन भन्छौं के भन्छौं राइबोफ्लाविन भन्छौं बी2 लाई है नियासिन लाई हामीले बी3 भन्छौं नियासिन लाई हामीले बी3 भन्छौं हैन बी6 लाई हामीले पाइरिडक्सिन भन्छौं के भन्छौं पाइरिडक्सिन भन्छौं त्यसैगरी बी7 लाई बायोटिन भन्छौं के भन्छौं बायोटिन एटलिस्ट तपाईले 4-5 वटा भिटामिन बी को रट्नै पर्छ नाम बी5 लाई तपाईले पेन्टोथेनिक एसिड भन्छौं के भन्छौं त
पेन्टोथेनिक एसिड भन्छौँ के भन्छौँ पेन्टोथेनिक एसिड भन्छौँ र B9 लाई हामीले फोलिक एसिड भन्छौँ के भन्छौँ त फोलिक एसिड त्यसै गरी B12 लाई हामीले साइनोकोबालामिन भन्छौँ के भन्छौँ रे साइनोकोबालामिन भन्छौँ के भन्छौँ हामीले साइनोकोबालामिन सो दिज आर द भिटामिन बी कम्प्लेक्स तपाईँले बी हेर्नुभयो र अर्कोतिर तपाईँले एउटा भिटामिन के हुन्छ सी हुन्छ सो बी र सी कस्तो भिटामिन हो त वाटर सोलुबल भिटामिन्स हो अब लेट्स टक अबाउट द डिफरेन्स बिट्विन फ्याट एन्ड वाटर सोलुबल भिटामिन है सो फ्याट सोलुबल र वाटर सोलुबल भिटामिनको बिचमा के फरक हेरौँ है सो तपाईँले भन्नुहोस् अब फ्याट सोलुबल भिटामिनको इक्जाम्पलहरू भन्नु त के पढ्यो त ए डी ई के र बी वाटर सोलुबलको सी र बी ठिक छ सो फर्स्ट डिफरेन्स त इक्जाम्पलै भयो उनीहरूको है सेकेन्ड डिफरेन्स के भन्छ नामैले भन्छ फ्याट सोलुबल यानि कि केमा सोलुबल छ त सोलुबल इन फ्याट त्यसो भए केमा सोलुबल हुँदैन इनसोलुबल इन केमा सोलुबल हुँदैन त्यसो भए वाटरमा हुँदैन र यसमा अपोजिट गरिदिने यसमा भनिदिने सोलुबल इन वाटर त्यसै गरी भनिदिने इनसोलुबल इन फ्याट ठिक छ अर्को डिफरेन्स यतिकै बन्न गयो है गाइज त्यसै गरी यो तपाईँलाई यो जुन फ्याट सोलुबल भिटामिन छ यो हाम्रो लिभरमा स्टोर हुन्छ सो दिज आर स्टोर्ड इन लिभर है तर यो बी र सी भिटामिनको देयर इज नो एनी स्टोरेज त्यही भएर यो भिटामिनको कुनै पनि स्टोर छैन त्यही भएर हाम्रो बडीले यो बी र सीलाई स्टोर गर्दैन यसलाई के गर्छ सकेसम्म छिटोभन्दा छिटो एक्सक्रिट गर्छ त्यही कारणले यसको डिफिसियन्सी अलिक चाँडै हुनसक्छ सो यसको डिफिसियन्सी भनेको कमी सो डिफिसियन्सी क्यान अकर ऱ्यापिडली यानि कि यो भिटामिन चूँकि यो भिटामिनको कुनै स्टोरेज पनि छैन हैन र यो भिटामिन बडीबाट एक्सक्रिट पनि हुन्छ त्यही भएर यो भिटामिनको कमी तपाईँलाई चाँडै आउन सक्छ तर यो भिटामिनको त स्टोरेज छ त्यही भएर यो भिटामिनको डिफिसियन्सी छ हैन डु नट अकर ऱ्यापिडली यो भिटामिनको डिफिसियन्सी ऱ्यापिडली अकर हुन्छ त हुँदैन यो भिटामिनको डिफिसियन्सी हुन तपाईँलाई टाइम लाग्छ यो भिटामिनको डिफिसियन्सी हुन टाइम लाग्छ तर कुन भिटामिनको डिफिसियन्सी चाँडै हुन्छ बी र सीको है बी र सीको ओके चूँकि तपाईँलाई भिटामिन जुन एडिईके जुन छ यो त फ्याट सोलुबल हो र बी र सी के छ तपाईँलाई वाटर सोलुबल छ यो भिटामिन लिभरमा स्टोर भइरहेछ त्यही भएर हुनसक्छ यो भिटामिन तपाईँले धेरै खानुभयो भने हैन तपाईँले के भइहाल्छ लिभरमा स्टोर क्यापेसिटी भन्दा पनि धेरै भिटामिन भएर भिटामिनको हाइपर भिटामिनोसिस भइहाल्छ के भइहाल्छ हाइपर भिटामिनोसिस यानि एक्सेस भिटामिन बडीमा भयो भने हैन एक्सेस भिटामिन क्यान लिड टु हैन एक्सेस भिटामिन लिनुभयो भने के भइदिन्छ तपाईँलाई हाइपर भिटामिनोसिस भइहाल्छ तर यसको एक्सेस डु नट अकर यो भिटामिनको एक्सेस अकर हुन्छ त बी र सीको हुँदैन सो भिटामिन बी र सिक्सको एक्सेस हुँदैन ओके ठिक छ अर्को कुरा भिटामिन बी र सी भनेको तपाईँलाई फ्याटमा भिटामिन एडी के त फ्याटमा पाइन्छ त्यही भएर यसलाई एब्जर्प्सनको लागि तपाईँले के चाहिन्छ सो एब्जर्प्सन यो भिटामिन तपाईँले बडीमा ल्याउनको लागि एब्जर्प्सन रिक्वायर्स हैन यो भिटामिनको एब्जर्प्सनको लागि के चाहिन्छ तपाईँलाई त फ्याट त चाहियो किन फ्याटमै पाइन्छ अर्को फ्याटलाई पनि त पचाउनु पर्यो नि त फ्याटलाई पचाउन के चाहिन्छ तपाईँलाई बाइल साल्ट चाहिन्छ के चाहिन्छ बाइल साल्ट सो एब्जर्प्सन रिक्वायर्ड फ्याट र बाइल साल्ट बट इट डु नट रिक्वायर एनी थिङ लाइक द्याट हैन यसमा त्यस्तो केही पनि रिक्वायरमेन्ट हुँदैन बुझ्यो नि सो त्यस्तो केही पनि नो क्यारियर निडेड कुनै पनि किसिमको क्यारियर निडेड फर एब्जर्प्सन केही पनि क्यारियर चाहिँदैन एब्जर्प्सन हुनको लागि यो त डाइरेक्ट एब्जर्ब भएर सिधै ब्लडमै गइदिन्छ यो त वाटर सोलुबल हो अब ब्लडमा त वाटर हुन्छ नि प्लाज्मामा डाइरेक्ट त्यसमै गइदिन्छ यसलाई केही पनि गर्नु परेन तपाईँले भिटामिन ए को बारे सुन्नुहोस् के को बारे भिटामिन ए को बारे ल भिटामिन ए पहिला त कस्तो भिटामिन हो फ्याट सोलुबल कि वाटर सोलुबल फ्याट सोलुबल सो फर्स्टमै भने इट इज अ फ्याट सोलुबल भिटामिन अर्को कुरा के भन्दिनँ त यो भिटामिन प्राय तपाईँलाई फाउन्ड इन फुड्स अफ एनिमल फ्याट यानि जुन माछा मासुको जुन बोसो हुन्छ तिनीहरूमा प्राय बढी पाइन्छ तर यस्तो होइन कि त्यसो भए प्लान्टमा पाइँदैन भन्ने होइन प्लान्टहरूमा पनि पाइन्छ जस्तो केमा पाइन्छ त यो तपाईँलाई क्यारोटिन हैन जुन क्यारोटिन्सहरू हुन्छ हैन
त्यो भनेको भिटामिन ए कै एउटा फर्म हो है, भिटामिन ए को एउटा फर्म हो। त्यो भनेको फेरि केमा पाइन्छ त? प्लान्ट्समा पाइन्छ। सो स्पेसली भिटामिन ए का जस्तो एउटा भगवान जस्तो लेट सपोज भगवान शिवजीका अनेक रूप छन्, जस्तो भगवान दुर्गाजीका अनेक रूप छन्, त्यसै गरी भिटामिन ए का पनि अनेक रूप छ है। सो भिटामिन ए का अनेक रूप के छ? सो एउटा रूप भनेको रेटिनोल, अर्को रूप भनेको रेटिनल, अर्को रूप भनेको रेटिनोइक एसिड। सो यो तीनटा भगवान शिवजीका अनेक रूप जस्तै भिटामिन ए का पनि अनेक रूप छन् है। सो अनेक रूपलाई हामीले एक्चुअली के भन्छौँ त? आइसोमर भन्छौँ। के भन्छौँ त? आइसोमर भन्छौँ। चूँकि यो आइसोमर्सहरू भिटामिन ए को आइसोमर हो, त्यही भएर यसलाई हामीले भिटामर पनि भन्छौँ। के पनि भन्छौँ? भिटामर्स। सो भिटामिन ए का आइसोमरलाई हामीले के मर भन्छौँ रे? भिटामर भन्छौँ। के मर भन्छौँ रे? भिटामर भन्छौँ। अब तपाईँलाई भिटामिन ए को फङ्सनको कुरा गर्नु पर्यो हामीले है। भिटामिन ए को कसरी के फङ्सन गर्छ? सो यसको फङ्सन सम्झिनको लागि मैले सम्झेको थिएँ कि एउटा केटाले होइन, एउटा केटाले तपाईँले केटी हेर्न गयो। एउटा केटाले के हेर्न गयो? केटाले केटी हेर्न गयो। सो केटी हेर्न जाँदा होइन, केटी हेर्न जाँदा तपाईँले के रिक्वायरमेन्ट चाहिन्छ त्यही नै यसको फङ्सन हो गाइज है। सो केटाले केटी हेर्न जाँदा के तपाईँले रिक्वायरमेन्ट चाहिन्छ, यसको यही नै फङ्सन हो। सो केटाले केटी हेर्न जाँदा सबभन्दा पहिला केटाको आँखा कस्तो हुनु पर्यो? राम्रो हुनु पर्यो। केटाको जुन आँखाको ज्योति छ, जुन आँखाको भिजन छ, त्यो कस्तो हुनु पर्यो? राम्रो हुनु पर्यो। यानी भिटामिन ए को एउटा फङ्सन के छ? सो भिटामिन ए इज नेसेसरी फर भिजन। के को लागि? भिजन। भिजन भनेको हेराइ। भिजन भनेको हेराइ। अब केटी हेर्न जानु छ भने हेराइ त राम्रो हुनु पर्यो नि, अन्त केटीलाई फेरि कसरी हेर्ने? सो त्यो केटीलाई हेर्नको लागि हामीले भिटामिन ए नेसेसरी चाहिन्छ है। ठिक छ। अर्को तपाईँले अब मानौ कि केटाले केटी हेर्न गयो होइन, केटाले केटी हेर्न गयो भने केटा पनि त राम्रो हुनु पर्यो नि त। केटाको छालाहरू पनि राम्रो हुनु पर्यो, केटा बाहिरबाट राम्रो देख्नु पर्यो। सो भिटामिन ए इज नेसेसरी फर हेल्दी इपिथेलियल टिस्यु। हेल्दी इपिथेलियल टिस्यु भनेको के भयो? जुन तपाईँले स्किनको टिस्युहरू हुन्छ होइन, स्किनको आउटर लाइनिङ, जस्तो मेरो यो स्किन छ, यो स्किनको जुन आउटर लाइनिङ छ यसलाई हेल्दी इपिथेलियल टिस्यु भन्छ। सो टिस्यु राम्रो भएन नि केटी पनि एट्र्याक्ट हुन्छ होइन। सो यो पनि राम्रो गर्ने काम कसको हो त? भिटामिन ए को नै हो है। अब मानौ कि तपाईँले यति कुरा बुझ्नु भएन है। अब तपाईँलाई केटा राम्रो केटा भयो भने न केटीले बिहे गर्छ, केटा हेल्दी भयो भने नि केटीले बिहे गर्छ। दुब्लो पातलो वा कुनै इम्युन राम्रो छैन भने त्यससँग केटी बिहे गर्छ? गर्दैन। त्यही भएर तपाईँले के भयो त? भिटामिन ए ले के गर्छ? भिटामिन ए ले होइन प्रोभाइड्स इम्युनिटी पनि प्रोभाइड गर्छ है। अब तपाईँले सोच्नुहोस् होइन, के प्रोभाइड गर्यो त? इम्युनिटी प्रोभाइड गर्यो, राम्रो त्यो गर्न दियो होइन। अनि अब मानौ कि केटालाई क्यान्सर लागेछ भने केटीले बिहे गर्छ? गर्दैन। सो भिटामिन ए ले के गर्छ? भिटामिन ए होइन एक्ट्स एज एन्टिअक्सिडेन्ट। के जस्तो काम गर्छ रे? एन्टिअक्सिडेन्ट जस्तो काम गर्छ। र यसले हाम्रो बडीमा फ्री रेडिकल ड्यामेजहरूबाट हाम्रो बडीलाई बचाउँछ र प्रिभेन्ट फ्रम क्यान्सर पनि, प्रिभेन्ट फ्रम क्यान्सर अल्सो। सो यसले क्यान्सरबाट पनि बचायो। ठिक छ। अर्को कुरा, हाम्रो केटा मान्छेमा जहिले पनि के हुनुपर्छ? केटा मान्छेमा जहिले पनि केटा स्ट्रङ हुनुपर्छ, अनि त केटीले बिहे गर्छ। विक केटासँग, दुब्लो पातलो केटासँग कसले बिहे गर्छ होइन। सो भिटामिन ए ले के गर्छ? अल्सो रिक्वायर्ड फर आइरन एब्जर्प्सन। आइरनको एब्जर्प्सन गर्नको लागि बडीमा जुन आइरन हुन्छ होइन, खानाहरूमा आइरन हुन्छ, त्यसलाई एब्जर्ब गर्नको लागि भिटामिन ए चाहिन्छ है। सो भिटामिन ए आइरन खायो भने पनि हामी स्ट्रङ हुन्छ हामी। सो आइरनको तपाईँले आइरन भिटामिन जस्तो आइरनले ब्लड बनाउँछ होइन, केटाको ब्लड राम्रो भएपछि सब कुरा राम्रो हो होइन। सो भिटामिन ए ले त्यो सबै काम गराउँछ जुन एउटा केटाले केटी हेर्न जाँदा रिक्वायरमेन्ट चाहिने हो केटामा। त्यो केटाको आँखा राम्रो हुनु पर्यो, भिजन राम्रो हुनु पर्यो, केटाको हेल्दी इपिथेलियल टिस्यु हुनु पर्यो, केटाको इम्युनिटी राम्रो हुनु पर्यो, त्यो पनि भिटामिन ए ले प्रोभाइड गराउँछ। केटाको एन्टिअक्सिडेन्ट्स होइन, एन्टिअक्सिडेन्ट जस्तो काम गर्नुपर्छ, त्यही भएर क्यान्सरबाट पनि बचाउँछ र आइरन एब्जर्प्सनमा पनि हेल्प गर्छ। सो भिटामिन ए को यदि तपाईँले कमी भयो होइन, भिटामिन ए को डिफिसियन्सी भयो होइन, तपाईँले के भयो? भिटामिन ए को डिफिसियन्सी भयो। मानव भिटामिन ए को कमी भयो भने त्यो जति पनि फङ्सन हामीले पढेको थियौँ नि त्यसकै तपाईँले गडबड हुने हो। सो तपाईँको भिजन अब राम्रो हुन्छ त?
हुँदैन। सो त्यही भएर तपाईँलाई स्पेसली दिनमा त जसो गरेर हेर्न सकिन्छ, तर रातिमा अब मान्छे के भइदिन्छ, ब्लाइन्ड भइदिन्छ। रातिमा के भइदिन्छ, ब्लाइन्ड भइदिन्छ। त्यही भएर नाइट ब्लाइन्डनेस भन्छ है। सो रातिमा अन्धो हुने बिमारी होइन, यसलाई निक्टालोपिया पनि भन्छ। के भन्छ अरे, निक्टालोपिया। सो निक्टालोपिया वा नाइट ब्लाइन्डनेस हुनसक्छ है। अर्को कुरा तपाईँले के हुनसक्छ, जेरोफ्थेल्मिया हुनसक्छ। के हुनसक्छ, जेरोफ्थेल्मिया। जेरोफ्थेल्मिया भनेको ड्राई आँखा। के त, ड्राई आँखा, आँखा सुक्खा भइदिन्छ। अर्को कुरा के हुनसक्छ तपाईँलाई, र ड्राई आँखा भएर तपाईँले के हुनसक्छ, जुन तपाईँले आँखामा यो आँखा छ भने आँखामा यो पार्ट जुन हुन्छ, यो पार्टलाई हामीले कोर्निया भन्छौँ। के भन्छौँ, कोर्निया भन्छौँ। अब कोर्निया सुक्खा भएर कोर्नियामा घाउ हुनसक्छ है। सो कोर्निया सुक्खा भएर कोर्नियामा घाउ हुनसक्छ। सो कोर्नियामा घाउ हुनलाई हामीले कोर्नियल अल्सर भन्छौँ। के भन्छौँ त, कोर्नियल अल्सर हुनसक्छ। सो त्यही पनि हुनसक्छ। अर्को कुरा हामीले भन्यौँ कि यसले इम्युनिटी राम्रो गर्छ। सो मान्छेको यसको कमीको कारणले के भइदिन्छ, पुवर इम्युनिटी के भइदिन्छ, पुवर भइन्छ। अर्को हामीले भन्यौँ यसले त मेलको जुन उसको इपिथेलियल सेल्सहरू हुन्छ त्यसलाई पनि त्यसले हेल्दी पार्छ। सो यसमा के भइदिन्छ तपाईँलाई, डिजेनरेसन अफ इपिथेलियल सेल भइदिन्छ। डिजेनरेसन अफ होइन, जुन इपिथेलियल सेल्सहरू हुन्छ है, इपिथेलियल सेल्सको के भइदिन्छ तपाईँले, डिजेनरेट, यानि कि इपिथेलियल सेल्सहरू मर्न थाले। अब मर्न थालेपछि अब मानौ कि टेस्टिसको, मेलमा टेस्टिसको इपिथेलियल सेल डिजेनरेट भयो भने मेल कस्तो भइदिन्छ, स्टेराइल भइदिन्छ। के भइदिन्छ, स्टेराइल भइदिन्छ। स्टेराइल भनेको त्यस्तो मेलले बच्चा जन्माउनै सक्दैन, बाँझो भइदिन्छ। के भइदिन्छ, बाँझो, यानि बच्चा जन्माउनु सक्दैन त्यस्तो मेलले। सो स्टेरिलिटी इन मेल स्टेराइल इन मेल के भइदिन्छ त, स्टेराइल भइदिन्छ। अर्को कुरा यो मान्छेको स्किन जुन हुन्छ त्यो स्किनलाई हेल्दी बनाउन पनि त्यसले काम गर्छ है। सो स्किनलाई हेल्दी बनाउन काम गर्छ। अब स्किनमा त्यो भिटामिन ए को कमी छ भने तपाईँले के भन्छ, स्किन कस्तो भइदिन्छ, नाउ स्किन विल बी ड्राई एन्ड रफ। स्किन विल बी ड्राई एन्ड रफ। तपाईँले सुक्खा र रफ भइदिन्छ। के भइदिन्छ, सुक्खा र रफ भइदिन्छ है। अर्को कुरा तपाईँलाई, सो यो यही तपाईँले सिम्टमहरू तपाईँलाई भिटामिन ए को कमीले देख्न सक्छ। ओके, भिटामिन ए को कमी भयो भने के गर्ने त, डिफिसियन्सीलाई कसरी ट्रिटमेन्ट गर्ने त। सो भिटामिन ए को डिफिसियन्सी भयो भने ट्रिटमेन्टको रूपमा तपाईँले के खान सक्नुहुन्छ, सबभन्दा पहिला डाइट। फर्स्टमा हामीले जहिले पनि डाइटबाटै बढाउने, यानि कि तपाईँले अब भिटामिन ए त फ्याट सोलुबल भिटामिन ए हो, त्यही कारणले हामीले डाइटमा फ्याट रिच डाइट बढाउँ, फ्याट रिच डाइट खाने होइन। सो फ्याट रिच डाइट खाने, यानि कि माछा मासुहरू बढी खान थाल्ने, ठिक छ नि। त्यो स्पेसली मासुहरूको लिभरमा होइन, खसी, बाख्रा, कुखुरा यिनीहरूको लिभर, कलेजो, किडनी भनेको जुन हामी तिल्लीहरू हुन्छ नि, यी किडनी होइन, एग, यल्क, अन्डाको बिचको भाग, दुध, चिज, बटर, चिज भयो तपाईँले, बटर भयो है, यिनीहरू के हुन्छ। अनि अर्को भेरी इम्पोर्टेन्ट भनेको फिस होइन, फिस लिभर ओयल, यानि कि जुन तपाईँले जुन माछा हुन्छ, माछाको कलेजोमा पाइने जुन सानो मात्रामा ओयल हुन्छ, यसमा पनि भिटामिन ए को मात्रा एकदम धेरै बढी हुन्छ है। त्यही भएर तपाईँलाई यस्तो हामीले डाइट खुवाउन खोज्छौँ, ठिक छ नि। तर भेजिटेरियन मान्छे छ भने योहरू त खान सक्दैन। त भेजिटेरियन मान्छेको लागि हामीले के दिन्छौँ त, भेजिटेरियन मान्छेको लागि हामीले क्यारोट दिन्छौँ, यानि कि क्यारोट भनेको गाजर दिन्छौँ, स्पिनेक दिन्छौँ। स्पिनेक भनेको तपाईँले एउटा किसिमको साग, पालकको साग भन्छ नि, पालकको साग दिन्छौँ। पम्पकिन भनेको तपाईँलाई फर्सी है। त्यसै गरी तपाईँले म्याङ्गो दिन्छौँ होइन, र पपाया दिन्छौँ। के दिन्छौँ, पपाया। सो यो वैष्णव मान्छेहरूको लागि यो दिने, र प्लस दुधहरू दिने। र नन भेज मान्छे छ भने लिभर, किडनी जे पनि खानुहोस्, तपाईँले यो डाइटहरू खायो भने भिटामिन ए को डिफिसियन्सीबाट बच्न सकिन्छ। कि खानाले पनि तपाईँ मानौ कि खानाले पनि अब तपाईँको पुगेन भने, अब तपाईँले डाइटले पुगेन होइन, डाइटले भिटामिन ए को कमी मतलब डाइटले भिटामिन ए यति धेरै कम थियो कि डाइटले अहिले सम्हाल्न सकेन भने तपाईँले के गर्नु पर्यो, केही मेडिसिन पनि लिनु पर्यो। सो तपाईँले भिटामिन ए को डेली डोज लिनु पर्यो है। सो आरडिए यानि कि रिकमेन्डेड डेली अलाउन्स होइन, तपाईँले भिटामिन ए को लागि मेडिसिन लिनु पर्यो। कति लिने त, सो याद राख्नुहोस् 50,000 युनिट फर इन्फेन्टले लिन्छ कति, 50,000 युनिट। त्यसै गरी 1 लाख युनिट लिन्छ तपाईँलाई चिल्ड्रेनले, र 2 लाख युनिट लिन्छ तपाईँलाई एडल्टले। यो डोज नै भिटामिन ए को डोज हो, याद राख्नुहोस्, ठिक छ। र एक्सेस भिटामिन ए होइन, एक्सेस भिटामिन ए
भिटामिन ए जुन एक्सेस भइहाल्छ, यो भिटामिन ए को एक्सेसलाई हामीले के भन्छौँ, हाइपर भिटामिनोसिस भन्छौँ। के भन्छौँ? हाइपर भिटामिनोसिस। यानि हामीले भनेको थियौँ कि भिटामिन ए त फ्याट सोलुबल भिटामिन हो, लिभरमा स्टोर हुन्छ, सो यो एक्सेस पनि हुनसक्छ। यसको एक्सेसलाई हामीले के भन्छौँ त? हाइपर भिटामिनोसिस। सो धेरै भिटामिन भए पनि खराब, कम भए पनि खराब है। स्पेसली धेरै को हुनसक्छ? फ्याट सोलुबल भिटामिनहरू तपाईँको बडीमा धेरै पनि हुनसक्छ। सो धेरै भिटामिन भयो भने तपाईँले के गराउँछ? यसले छालामा चर्म रोग गराउँछ के, त्यसलाई भन्छ डर्माटाइटिस, यानि कि छालाको रोग गराउँछ। के को रोग? छाला सम्बन्धीको रोग। त छालामा के भइन्छ? छाला तपाईँको सुक्खा भइदिन्छ। के भइदिन्छ? सुक्खा। हेर्नुहोस्, भिटामिन ए तपाईँले कम भए पनि छाला सुक्खा गर्छ र बढी भए पनि छाला सुक्खा नै गर्छ। र त्यसपछि तपाईँलाई छालाहरू रातो भइदिन्छ, रेडनेस अफ स्किन गराइन्छ। के गराइन्छ? रेडनेस अफ स्किन गराइन्छ। ओके, बुझ्यौ नि? अर्को कुरा, यसले गर्दाखेरि भिटामिन ए एक्सेस भयो भने तपाईँले के गराइन्छ? तपाईँले कपाल झर्न थाल्छ। के हुन थाल्छ? हेयर फल हुन थाल्छ वा हेयर लस हुन थाल्छ। अर्को जोइन्ट्सहरू तपाईँको दुख्न थाल्छ, जोइन्ट पेन हुन थाल्छ है। ठिक छ नि? अर्को तपाईँको जुन लिभर छ, यो लिभरमा सबै भिटामिन ए स्टोर हुन्छ। अब धेरै भिटामिन ए स्टोर भयो भने लिभरको साइज के भइहाल्छ? बढिहाल्छ। सो हामीले यसलाई के भन्छौँ त? लिभर इन्लार्जमेन्ट। के त? लिभर इन्लार्जमेन्ट। सो लिभर इन्लार्जमेन्टलाई नै हामी अर्को भाषामा के पनि भन्छौँ त? हेपाटोमेगाली पनि भन्छौँ। के भन्छौँ? हेपाटो। सो यसले के गराइन्छ? हेपाटोमेगाली गराइन्छ। हेपाटो भनेको लिभर र मेगाली भनेको ठुलो। सो लिभरलाई यसले के गरिन्छ? ठुलो गरिदिन्छ। सो दिस वाज अल अबाउट द भिटामिन ए। भिटामिन ए को बारे यो थियो। इन नेक्स्ट क्लास हामी चर्चा गर्छौँ भिटामिन डी को बारे। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।